सुमनाजी, हजुरले कसैलाई जन्मदिनमा लगाउनु भएको यो दाग भने हामीले बिर्सिने छैनौं। जसलाई हामीले भगवान मानेको थियौं, उहाँलाई हजुरले यसरी अपमान गरेको चाहिँ हामीलाई अलिकति पनि सह्य भएन। बाहिरकाले भने हैन, तीनटा दलले चाहिँ प्रतिशोध साधे, त्यसमा हामी चाहिँ कति पनि डगमगाएका थिएनौं। तर घरकै बच्चाले घरको बाउलाई लगाएको दाग भने हामीले अलिकति पनि सहन सकेनौं। हजुरलाई निस्किन मन थियो, हजुरलाई जेनजीको समर्थन गर्न मन थियो, हजुर निस्किनु भएको भए हुन्थ्यो, त्यसमा हामीलाई कुनै पनि गुनासो हुन्थेन। जसरी नै देश बन्नुपर्छ भन्ने हाम्रो पनि सिद्धान्त हो। तर निस्किँदै गर्दाखेरि बाउलाई चाहिँ तपाईले, जसले तपाईलाई यहाँसम्म चिनाए, त्यही चाहिँ बाउलाई चाहिँ तपाईले चाहिँ कलंकित गरेर निस्किँदाखेरि चाहिँ चित्त दुखेकै हो। हजुरप्रति हामीलाई आक्रोश आकै हो हैन। यसमा चाहिँ हामीले आक्रोश छैन भन्दैनौं। आफूलाई चिनाको मान्छेलाई आफूले पनि चिन्न जरुरी छ है। यत्रा जनताले प्रतिशोध साधेको हो, यो मान्छे ठीक छ, यो मान्छेले यस्ता गराको हो भन्दाखेरि तपाई पनि त्यही झोलेको भाषा बोल्दै हिँडिदिनु भयो है। बाहिरकोले छुरा हानेको बरु सहन सकिन्छ, आफ्नाले हानेका वचनहरू सहन सकिदैन के। तपाई भनेको त त्यो पार्टीको छोराछोरी हो। छोराछोरीले बाउलाई यसो गरेको चाहिँ कति पनि सुहाएन, इज्जत डाउन गरेको चाहिँ कति पनि सुहाएन है। हजुरलाई भोलि कुनै पनि राजनीतिमा आउँदाखेरि धेरै अप्ठ्यारो पर्छ, किनभने तपाईलाई हामीले चिनेको रासपाको कारणले हो। र हजुरले गर्न खोज्नु भएको एजेन्डा हामीलाई पनि थाहा छ, र रवि लामिछानेले गर्न खोजेको एजेन्डा हामीलाई पनि थाहा छ। करप्टलाई मास्ने, त्यही मास्नको लागि उहाँ जेल गइरहनु भएको छ। करप्टको लागि आवाज उठाउँदाखेरि उहाँ जेल गइरहनु भएको छ। उहाँलाई हजुरले मिडियाबाजी गर्यो भन्दै, स्टनबाजी गर्यो भनेर भन्दाखेरि, हजुरले भन्दाखेरि, झोलेहरूले भन्दा त हामीले जवाफ दिएकै थियौं के। हजुरले भन्दाखेरि त हजुरलाई जवाब होइन कि शराब दिन मन लाग्छ के हामीलाई। कस्तो मान्छे छानेर ल्याउनु भएछ, जसलाई बनाउनु भयो त्यसैले हजुरको इज्जतमाथि यति ठुलो खेलवाड खेल्यो। तपाईलाई यति भन्न चाहन्छु कि कर्म फर्किन्छ। हजुरलाई एक दिन पछुतो हुनेछ। दाइलाई दिएको बर्थडेको, दाइको जन्मदिनमा दिएको तपाईले यो अपमान, तपाईले अवश्य पनि यसको मूल्य चुकाउनु पर्नेछ भन्ने चाहिँ मलाई लाग्छ है। अरु त हजुरको विचारले जेसुकै जानुस्, हजुरले नै जान्नु।